साथीहरू नमस्कार। आज म तपाईहरु सामु सानो जानकारीमूलक भिडियो प्रस्तुत गर्न गइरहेको छु। आजको विषयवस्तु चाहिँ माइक्रोसफ्ट एक्सेल सिटमा कसरी डेटा नम्बरहरूलाई टोटल गर्ने भन्ने विषय रहेको छ। यसमा अर्थात् रिजल्ट सिट तयार गर्दा कसरी नम्बरहरूलाई जम्मा निकाल्ने टोटल गर्ने भन्ने कुरा रहेको छ। यसको लागि एक्सेल सिटमा नम्बरहरू इन्ट्री गर्न त यहाँलाई सजिलैसँग आइहाल्छ। यो सामान्य सिम्पल छ। मैले त्यो भन्दा पनि कसरी टोटल गर्ने कसरी सम निकाल्ने भन्ने कुरा को भिडियो बनाउन गइरहेको हुनाले म त्यतातिर लाग्छु। मैले यहाँ मैले अगाडि नै तयारी गरिराखेको सानो नमुना मोडल नम्बर यहाँ रहेको छ। यसरी एउटा नम्बरहरू रिजल्ट सिट बनाउँदा यसरी इन्ट्री गरिन्छ। यो सब्जेक्ट विषयहरूको यो नाम भयो, कुन विषयको भन्ने कुरा, यो विद्यार्थी स्टुडेन्ट्सहरूको नाम, अनि यहाँ टोटलको रो छ कलम। अब यहाँ नेपाली विषयमा यी स्टुडेन्ट्स विद्यार्थीहरूले प्राप्त गरेको प्राप्ताङ्क, इङ्ग्लिस, म्याथ, साइन्स, सोसल, हेल्थ विषयहरूको मार्क्स यहाँ मैले इन्ट्री गरिसकेको छु। जस्ट यो स्याम्पल मोडल मात्र रहेको छ। यहाँले यति इन्ट्री गर्नको लागि त यहाँले सकिहाल्नुहुन्छ। अब यसबाहेक मैले टोटलको कुरा गरेँ हुनाले टोटल गर्नका लागि सबैभन्दा पहिला यहाँ टोटल निकाल्नु पर्ने हुनाले हामीले धेरै तरिकाबाट यहाँ सम निकाल्न सक्छौँ अथवा टोटल गर्न सक्छौँ। यसको लागि पनि धेरै सजिलो तरिकाहरू रहेको छ। सबैभन्दा पहिला मैले यहाँलाई यो विकास भन्ने स्टुडेन्टको नेपाली, अङ्ग्रेजी, म्याथ, साइन्स, सोसल, हेल्थ विषयको मार्क्सलाई यसरी सेलेक्ट गरेँ। माउसको लेफ्ट बटनलाई प्रेस गर्दै योसम्म सेलेक्ट गरिसकेँ। यति गरिसकेपछि हाम्रो कम्प्युटरको होम बटनकै माथि तपाईले अटो सम भन्ने देख्न सक्नुहुन्छ। यो अटो सममा क्लिक गर्ने बित्तिकै यहाँनिर टोटल मार्क्स आइसकेको छ। हेर्नुहोस् साथीहरू, यो एउटा यो तरिका भयो। फेरि हेर्नुहोस्, देख्न सक्नुहुन्छ मैले यस्तो अवस्थामा छ। यहाँ मैले जस्ट यो टोटल गर्नुपर्ने मार्क्सहरूलाई इन्ट्री गरी मार्क्सहरूलाई सिलेक्ट गर्ने र यो अटो सम बटनमा क्लिक गर्छु। सम भन्ने बटनमा क्लिक गरे नि भयो, अटो सममा गरे नि भयो, चाहिँ आइसकेको छ। अब अर्को तरिका रहेको छ। त्यसै गरी यो माउसको लेफ्ट बटनलाई क्लिक गर्दै प्रेस गर्दै सेलेक्ट गरौँ। टोटल इन्ट्री डेटाहरूलाई सेलेक्ट गरिसकेपछि एउटा ब्ल्याङ्क रो सेल पनि क्रिएट गरौँ, सेलेक्ट गरौँ। त्यस पछाडि पुनः फेरि अटो सममै त्यति इस्यु गर्दा पनि यहाँ अटो सम टोटल। अब यो दुई तरिका बाहेक अर्को तरिकाबाट पनि हामी यसरी यसलाई टोटल गर्न सक्छौँ। यहाँनिर इक्वल्स टु प्रयोग गरेर अब यो मार्क्सहरूलाई यसरी 1 by 1 एड गर्न सक्छौँ। म्याथको भयो प्लस
English plus math plus science plus social plus health यति सबैलाई सेलेक्ट गरिसके पछाडि इन्टर बटन थिचेपछि फेरि यो आइसकेको छ है साथीहरू यसरी तपाईले यसरी पनि गर्न सक्नुहुन्छ अब अर्को तरिका यसलाई फर्मुला लगाएर इक्वल्स टु सम SUM सम टाइप गर्नु होला यहाँ त्यहाँनिर देखिन्छ अब तपाईले ट्याब बटन क्लिक गर्यो भनेदेखि यो स्मल ब्रकेट ओपन भइसकेको छ यति भइसकेपछि तपाईले यसलाई 1 बाइ 1 अघि जस्तै गरेर यसरी यो नेपालीको प्लस इङ्ग्लिसको प्लस म्याथको प्लस साइन्स प्लस हेल्थ प्लस यसरी सबै गरिसकेपछि अन्त्यमा प्लसमा गर्नु होला त्यसपछि यसलाई हामीले स्मल ब्रकेट क्लोज गरिदिएर इन्टर गर्न पनि सक्छौँ अर्थात् यति गर्न अलि झन्झट भएको हो भनेदेखि यसरी फेरि इक्वल्स टु SUM सम टाइप गर्नु होला ट्याब बटन प्रेस गर्नु होला अनि यो कुन कुनको टोटल सम निकाल्ने सेलेक्ट गरिदिनु होला यसरी यो लेफ्ट बटनलाई प्रेस गर्दै क्लिक गर्दै ड्र्याग गर्नु होला र कहाँसम्मको डेटालाई हामीले सेलेक्ट गर्ने त्यहाँसम्म सेलेक्ट गरिदिनु होला यति सेलेक्ट भइसकेपछि यसलाई इन्टर प्रेस गरिदिनु होला यसो गरेर पनि यसरी सम निकाल्न सक्छौँ अब यसरी निकाल्न पनि सक्ने भयो हामी सर्टकट बटनबाट पनि यसलाई यसरी निकाल्न सक्छौँ पहिला यो टोटल सम निकाल्नु पर्ने डिजिट डेटाहरूलाई सिलेक्ट गर्ने सेलेक्ट गरिसकेपछि तपाईले कुन बटन अल्ट प्लस इक्वल टु बटनलाई प्रेस गर्नु होला एकै समयमा अल्ट प्लस इक्वल्स टु हेर्नुस् यहाँनिर आइसकेको छ पहिला दिएको नम्बरहरूलाई सेलेक्ट गर्ने त्यसपछि अल्टको साथमा इक्वल टु बटनलाई प्रेस गरेपछि यहाँ अटो सम भइसकेको छ देख्न सक्नुहुन्छ अब यही अटो समलाई तलतिर पनि यही फर्मुला लगाएर यसरी गरिरहनु पर्ने झन्झट पनि म तपाईलाई मेटाउन चाहन्छु जब हामीले अटो सम गरिसकेपछि अटो समको डिजिट नम्बरलाई क्लिक गर्नु होला अनि यो पोइन्टर यो माउसको पोइन्टर कर्सर जब यो प्लसमा चेन्ज हुन्छ अनि यो राइट बटन कर्नरमा चाहिँ लाँदाखेरि यो पोइन्टरको प्लस चाहिँ एकदम सानो ब्ल्याक कलरको सानो प्लसमा चेन्ज हुन्छ यतिखेर चाहिँ तपाईले त्यहाँ क्लिक गर्दै बिस्तारै तल कहाँसम्म अब डेटा रहेको छ त्यहाँसम्म ड्र्याग गर्नुभयो भने त्यहाँ अटोफिल हुन्छ यसरी गर्न सक्नुहुन्छ र अर्को तरिका यसैलाई यहाँ क्लिक गर्नु होला यो राइट साइडको बटन कर्नरमा जब यो माउसको पोइन्टर प्लस चिन्हमा कन्भर्ट चेन्ज हुन्छ त्यतिखेर यहाँ डबल क्लिक गरिदिनु होला डबल क्लिक गर्दा पनि यहाँ सबैको टोटल सम आइसकेको छ साथीहरू यसरी हामीले माइक्रोसफ्ट एक्सेल सिटमा सजिलैसँग कुनै पनि डेटाहरूलाई एकमुष्टमा टोटलिङ गर्न सक्छौं अर्थात् परीक्षाको रिजल्ट सिटमा पनि यसै गरी जोडेर हामीले टोटल जम्मा प्राप्ताङ्क निकाल्न सक्छौं हस् त साथीहरू आज मैले यिनै विषयमा रहेर तपाईहरुलाई सानो छोटो मिठो जानकारीमूलक विषयवस्तुलाई यहाँहरुको सामु प्रस्तुत गरेको छु
कस्तो लाग्छ हेरेर अनि आफूले पनि प्रयोग गरेर सल्लाह सुझाव दिनुहोला लाइक comment share and try to subscribe my YouTube channel. Okay, bye bye, have a nice day.